मजाको टुईमा तपाईँलाई हार्दिक स्वागत छ दर्शकवृन्द, म अर्जुन केआर। हामीले मजाको टुईमा शुक्रबारदेखि यो वर्षलाई फर्केर हेर्ने कोसिस गरिरहेका छौँ र तपाईँलाई हामीले अघिल्लो रिपोर्टमा वर्षभरि रिलिज भएका फिल्महरू, सफल सिनेमाहरू, असफल सिनेमाहरू अनि वर्षभरिका चलचित्रकर्मीका 12 काण्डहरूको बारेमा चाहिँ जानकारी गराएका थियौँ र अब त्यो भिडियो तपाईँले मजाको टिभीमा हेर्नुभएको छैन भने तपाईँ गएर हेर्न सक्नुहुन्छ मजाको टिभीको अर्काइभमा। र अब आजको अङ्कमा यो वर्ष कसरी जाने कलाकारभन्दा निर्देशक स्टार भयो, कसरी कलाकारभन्दा यो वर्ष मेकर वा ब्रान्ड चले भन्ने बारेमा हामी कुराकानी गर्नेछौँ। अनमोल, प्रदीप, पूजा, स्वस्तिमा, साम्राज्ञी, पुष्प, जितु, त्यस्तै गरेर अब धीरज लगायत स्टारहरू नचलेको यो वर्षमा कसरी ब्रान्ड चल्यो, कसरी मेकर चल्यो भन्ने बारेमा आज हामी चर्चा गर्नेछौँ। तपाईँ आजको मजाको टिभीको यो भिडियो अन्त्यसम्म हेर्नुहोला र भिडियो मन परेमा तपाईँ लाइक, कमेन्ट र सेयर गर्न सक्नुहुनेछ। www.mazzakotv.com रमाइलो छ। दर्शकवृन्द, यो वर्ष रिलिज भएका फिल्मको सङ्ख्या हेर्ने हो भने 46 छन् र 46 फिल्ममा नाम चलेका कलाकारको फिल्म त चिलिम नै भयो। अब कतिपय त एकदमै अन्डर रेटेड सिनेमा पनि मजाले चल्यो भने यता आशा गरिएका केही सिनेमाले अब हलमा पानी माग्न पाएनन् यो वर्ष। यो वर्ष कलाकारकै नामबाट भने निकै नै कम सिनेमा चले। जति सिनेमाहरू चले कि त ब्रान्ड चल्यो, कि त निर्देशकका कारणले गर्दा चले, कि त मेकरका कारणले गर्दा चले। यो वर्ष थोरै कलाकारले मात्र मेरो कारणले गर्दा फिल्म चल्यो भनेर फुर्ती गर्ने ठाउँ छ, होइन भने यो वर्ष दर्शकले मेकरलाई पत्याएको देखिन्छ। यो वर्ष रिलिज भएको चलचित्र कबड्डी 4 वर्षकै सर्वाधिक कमाउने चलचित्रको रेकर्ड पनि बनायो। अब यो फिल्मले 22 करोड प्लसको चाहिँ ग्रस कलेक्सन गर्यो। 22 करोड प्लस कमाएको चलचित्रलाई रामबाबु गुरुङको नामले पनि ठुलो सहयोग गर्यो। फिल्ममा दयाङ राई, सौगात मल्ल, मेरो नाम मगर लगायतको अभिनय छ र फिल्ममा दया सौगात हुनुको फाइदा पनि एक हिसाबले भन्दा त भयो नै, तर रामबाबु गुरुङ आफैमा एउटा सफल मेकर हुन्, उनी ब्रान्ड हुन् भन्दा फरक पर्दैन र उनको सिनेमा मेकिङलाई दर्शकले विश्वास गर्ने गरेका छन्। यसकारण पनि फिल्मले बम्पर कमाए गर्यो। रामबाबु गुरुङ यो वर्ष मजाले नै चले र रामबाबुकै चलचित्र फुलबारीलाई पनि दर्शकले मन पराए। भलै यो सिनेमा चाहिँ कबड्डी जतिको लेभलमा वा बम्परको कमाई गर्न भने सफल भएन, तर पनि सिनेमाले रामबाबु र टिमलाई केही नाफा भने दियो नै। यो वर्ष पुराना निर्देशक ज्ञानेन्द्र देउजालाई दर्शकले पत्याएको देखियो। उनले निर्देशन गरेको चलचित्र झिङ्गे दाउको व्यापार हेर्दा पनि अब त्यो थाहा भइ नै हाल्छ। कसैले पनि फिल्म सम्हालिन्छ कहिले मनलाई झिङ्गे दाउले बाजी मार्ला भनेर सोचेको थियो होला त पक्कै पनि। धेरैले यो सिनेमालाई सिनेमा नै गनेका थिएनन् रिलिज पूर्व र रिलिज पछि पनि। अब पहिलो र दोस्रो दिनसम्म त सम्हालिन्छ कहिले मनको व्यापार नै अगाडि थियो। आँचल शर्मा, केके अधिकारी, मुकुन भुषाल जस्ता अब ठिकठाक चलेका कलाकारहरूलाई लिएर ज्ञानेन्द्रले राम्रो फिल्म बनाउलान् भनेर कसैले पनि सोचेका थिएनन्। तर उनले सिनेमा राम्रो होइन कि धेरै राम्रो बनाए, जसका कारणले पनि उनको सिनेमाले दासु पैसा कमायो। शुक्रबार र शनिबार कलाकारको नाममा फिल्म चल्नुपर्ने हो जुन खासै देखिएन, तर आइतबारदेखि भने झिङ्गे दाउको कथा चल्यो, ज्ञानेन्द्रको निर्देशकीय क्षमता चल्यो, उनको जादु चल्यो, जसले गर्दा पनि अब फिल्म झिङ्गे दाउ धेरै राम्रो कमाइ गर्ने फिल्म बन्न सफल भयो। र त्यस्तै गरेर दर्शकवृन्द, अब यसपालि तपाईँले मन पराएका निर्देशक मध्येका एक हुन् दिपेन्द्र लामा। हजुर, जस्तै यसपालि अब रिलिज भएको उनको सिनेमा 2 नम्बरले हेर्दा पनि त्यो कुरा थाहा हुन्छ नै कि उनलाई पनि दर्शकले निकै नै विश्वास गरेको देखियो यो वर्ष। दिपेन्द्रका यसैका अब सिनेमाहरूको कुराकानी गर्दा घाम पानी होइन, त्यस्तै गरेर गोपी, छ माया छपकै लगायत चलचित्रहरूलाई हेरेर पनि उनलाई दर्शकले विश्वास गरेको देखिन्छ र साथमा कबड्डी 4 हिट जोडी दयाहाङ र सौगात सिनेमामा हुनुले गर्दा पनि यो चलचित्रलाई धेरै नै फाइदा भएको देखियो। सिनेमाका निर्देशक दिपेन्द्र लामाको कामलाई पनि दर्शकले विश्वास गर्न थालेका छन्। दर्शक अब फिल्ममा कलाकार मात्र होइन कि निर्देशक, निर्माता, ब्रान्ड वा भनौँ मेकर हेरेर पनि फिल्म हेर्न जाने भइसकेका छन्। त्यसैले मेकरले पनि आफूलाई स्थापित गर्न आवश्यक भइसकेको छ। राम्रा फिल्म बनाएर दर्शकको विश्वास जित्न सफल भइयो भने निर्देशक, निर्माता वा मेकरलाई पनि अब दर्शकले विश्वास गर्ने रहेछन् भन्ने नजिर छैन यसपालि मजाले नै स्थापित भएको छ सिनेनगरीमा। र त्यस्तै गरेर अब यता प्रदीप भट्टराईको फिल्म महापुरुष चल्छ भन्ने नै थियो होइन, यो धेरैले लागेको थियो, तर यस्तो बम्पर चल्छ भनेर धेरैले सोचेका थिएनन्। तर सिनेमाले कमाल गर्यो। प्रदीप भट्टराई सिनेनगरीका सफल निर्देशक हुन्। निकै मेहनती यी निर्देशकका चलचित्रहरू आजसम्म कुनै पनि फ्लप भएका छैनन्। उनका हरेक सिनेमाहरू सुपरहिट भएका छन्। अब यो सबैलाई थाहा छँदैछ, जस्तो अब जात्रा, जात्रै जात्रा होइन,
सत्र गते अनि अब अहिले आएर यो वर्ष महापुरुष दर्शकले प्रदीप भट्टराईलाई आँखा चिम्लेरै विश्वास गर्छन्। प्रदीप भट्टराईले बनाएको ब्रान्डमा दर्शकहरूले मात्र होइन कि अब निर्माता र कलाकारहरूले पनि मजाले नै विश्वास गर्ने गरेको देखिन्छ। प्रदीपले सिनेमा निर्देशन गर्ने भनेपछि जति पनि पैसा हाल्नको लागि निर्माता तयार हुने गरेको देखिन्छ आजकल। र फिल्मको ट्रेलर र गीत ठिकै चले पनि सिनेमा भने बवाल नै चल्यो यसपालि महापुरुष र महापुरुषको कुराकानी गर्दाखेरि सिनेमा राम्रोसँग चल्यो र दर्शक सिनेमाको प्रेजेन्टेसन सिनेमाको स्टोरी टेलिङ प्रदीपको यस्तो खतरा छ कि उनको कामको तारिफ नगरी बस्नै सकिँदैन। उनको सिनेमाको उनले कम दर्शकले ज्यादा प्रचार प्रसार गरिदिन्छन्। उनको नामले नै उनको कामले नै महापुरुष चलेको हो न कि अब यो चलचित्रमा भएका कलाकारहरूले गर्दाखेरि। कलाकार जति नै खतरा भए पनि निर्देशकको दिमाग चाहिँ आलु जस्तो भयो भने सिनेमा पनि आलु जस्तै बन्छ। नपत्याए अब छड्के दुईलाई हेर्दा पनि थाहा हुन्छ। त्यसैले यो वर्ष कलाकार कम निर्देशक निर्माता वा ब्रान्ड बढी चलेको हो जसमा चाहिँ निर्देशक प्रदीप भट्टराईको नाम पनि अग्रपङ्क्तिमा नै आउँछ। र अब उनले बनाउन लागेको चलचित्र महाजात्रा पनि स्योर सर्ट हिट नै हो। यो कुरा तपाईँले लेखेर राख्दा पनि हुन्छ। आगामी वर्ष तिहार आसपासमा चाहिँ यो चलचित्र आउला। अहिले नै भनिदिन्छु कि यो चलचित्र महाजात्रा सुपरहिट सिनेमा हो र प्रदीप भट्टराईको निर्देशकीय क्षमतामा हामी त्यति चाहिँ विश्वास गर्न सक्छौँ नै। त्यस्तै यता के घर के डेराको पनि थोरै कुराकानी जोडिहालौँ मजाको टिभीमा। र अब यो सिनेमा त्यस्तो भयङ्करै सिनेमा होइन, सिनेमा ठिकठाक मात्रै हो तर पनि यो सिनेमा चल्यो। सिनेमाका निर्देशक दिपेन्द्र के खनाललाई मानिसहरूले ट्रस्ट गरे र अब सिनेमाले राम्रै पैसा पनि कमायो। सिनेमा भयङ्करै हिट नभए पनि निर्मातालाई केही मुनाफा भने यो चलचित्रले दियो नै। र सिनेमामा दयाहाङ राई र विपिन कार्कीको कामको पनि मजाले तारिफ भएको देखिन्छ। र अब यता निर्देशक दिपेन्द्र के खनाल आफैमा स्टार मेकर हुन्। उनको नाम मेकरको रूपमा श्रीनगरमा राम्रोसँग स्थापित भएको नाम हो र उनको नामले नै सिनेमा चल्छ आजकल। यसो हेर्दाखेरि त्यो देखिन्छ। 25 लाख बढी पारिश्रमिक निर्माताले दिन्छन् दिपेन्द्र के खनाललाई सिनेमा निर्देशन गरे बापत। उनी सिनेमामा हुँदा सिनेमा चल्छ भन्ने एक किसिमको नजिर पनि बसिसकेको छ चलचित्र नगरीमा हेर्ने हो भनेर। चिसो मान्छे चलचित्रको इनिसियल आशा र व्यापार पनि दिपेन्द्रकै कारणले गर्दा भएको। उनी यति बेला पशुपति प्रसाद दुई भस्मे डन बनाउँदैछन् र जुन सिनेमाको छायाङ्कन अघि नै नेपालकै महँगो मूल्यमा चाहिँ डिजिटल राइट्स बिक्री भइसकेको छ। र अब यो सिनेमा पनि अब स्योर सर्ट हिट हो। निर्देशक दिपेन्द्र के खनालमाथिको विश्वासको कारणले गर्दा नै यति धेरै पैसा सिनेमामा आइरहेको छ। र अब यो वर्ष श्रीनगरीमा दिपेन्द्रलाई दर्शकले विश्वास गरेका छन्। उनको सिनेमा चाहिँ राम्रो भइरहेको छ। उनलाई निर्माता डिस्ट्रिब्युटर ओभरसिजका राइट्स होल्डरहरूले पनि ट्रस्ट गर्छन् र दिपेन्द्रको अबको सिनेमा पशुपति प्रसाद दुई भस्मे डन पनि अघि पनि भने सुपरहिट सिनेमा नै हो जुन चलचित्र आगामी वर्षको दशैँमा रिलिज हुँदैछ। र यो वर्ष हेर्ने हो भने कलाकारलाई कम मेकरलाई निर्देशक निर्मातालाई दर्शकहरूले बढी ट्रस्ट गरेको देखिन्छ। र अब यता मेकरको रूपमा कुराकानी गर्ने हो भने छक्का पन्जा चारको टिम जहिल्यै हिट। हजुर, आजसम्म यो टिमले जति सिनेमाहरू बनाए कुनै पनि सिनेमा फ्लप भएका छैनन्। यो टिमले बनाएका सिनेमाहरू हरेकले 51 दिन मनाएका छन्। अब छक्का पन्जाको टिमलाई यो वर्ष पनि दर्शकले मजाले नै साथ दिएको देखियो। र यो टिमको खासियत के छ भने यो टिमको सिनेमाको निर्देशक धेरै कमलाई मात्र थाहा हुन्छ। निर्देशक कम मेकर वा छक्का पन्जाको टिम बढी हिट हुन्छ। र यसबारे अब छक्का पन्जा चारमा पनि त्यस्तै नै देखियो। यो फिल्मका निर्देशक को हुन् भन्ने सायद कमै दर्शकलाई थाहा छ होला। र हेमराज बिसी हुन् छक्का पन्जा चारका निर्देशक। हुन त अब उनी आफैमा पनि इस्ट्याब्लिस नाम हुन् नेपाली सिनेमाको कुराकानी गर्दा, तर पनि छक्का पन्जा टिमको अगाडि उनी कहाँ बिलाए बिलाए। सफल सिनेमा निर्देशन गरेर पनि हेमराज बिसी किन र कसरी छायामा परे, कसरी ओझेलमा परे यो भने अब उनले नै जान्ने कुराकानी भयो। तर अब फिल्ममा चाहिँ दीपक राजगिरी, केदार घिमिर माग्ने बुढा, दिपाश्री निरौला मिलेपछि दर्शकले चाहिँ यिनीहरूलाई मजाले विश्वास गरेको देखिन्छ। र अरू कलाकारहरू को छन् चलचित्रमा भन्ने कुराले खासै त्यस्तो मतलब राखेको पनि देखिँदैन। छक्का पन्जा चार अझै पनि धेरै हलहरूमा मजाले चलि नै रहेको छ। अब यो चलचित्रको लाइफ टाइम कलेक्सन कति हुने हो त्यो भने हेर्न बाँकी छ। यता प्रेमगीत तिनको कुराकानी गर्नुपर्दा यो सिनेमाको पनि मेकर नै चलेका हुन् भन्दा पनि हुन्छ। किनकि उत्तिकैमा अब प्रदीपको अर्को सिनेमा प्रकाशले कमाल गर्न नसक्दा प्रेमगीत तिनले भने कमाल गर्यो। अब प्रेमगीत र अब सन्तोष सेन आफैमा इस्टाब्लिस नाम पनि हुन् सिनेगरीमा कुराकानी गर्ने हो भने। यसअघि नै दर्शक माझमा रजिस्टर्ड नाम प्रेमगीत यसै पनि अब चल्ने नै थियो र झन् त्यसमा प्रदीप खड्काको यसपालिको भिन्नै अन्दाजले सिनेमालाई चार चाँद लगाइदियो। र सिनेमाले विश्व बजारमा खोलेको यो नयाँ ढोकाको चाहिँ जति नै तारिफ गरे पनि कम नै हुन्छ। सन्तोष सेनले बनाउने सिनेमाहरूको दर्शकहरूले प्रतीक्षा गर्ने गरेका छन्। सन्तोष यति बेला फेरि पनि अब नयाँ चलचित्रको तयारीमा
लागिसकेका छन् र अब यता ए मेरो हजुर चारको कुराकानी गर्नुपर्दा यहाँ पनि ब्रान्ड नै चलेको देखिन्छ उत्तिकैमा अनमोलको सिनेमा छड्के पत्ता साफ हुँदाखेरि अनमोलकै ए मेरो हजुर चारले भने उनको साखलाई जोगाइदिएको छ यो वर्ष झरना थापा र सुनिल थापा यो जोडी सिनेमाकै लागि जन्मिएको हो भन्दा पनि हुन्छ पहिलेदेखि अहिलेसम्म यिनीहरूले सिनेमा बनाइ नै रहेका छन् त्यसमाथि ए मेरो हजुर जस्तो चाहिँ ब्रान्ड यसै पनि दर्शकले अब यिनीहरूलाई विश्वास गर्ने नै छन् गरिरहेको देखिन्छ झरना र सुनिल यति बेला भगवद् गीता बनाउन लागिपरेका छन् अब यो सिनेमालाई पनि आगामी वर्षको अर्को हिट सिनेमाको रूपमा हेरिएको छ जे होस् यो वर्ष झरना र सुनिलको ब्रान्ड पनि चलेको नै छ भलै सिनेमाले सोचे जस्तो भयङ्करै व्यापार गर्न भने सकेन तर पनि सिनेमा घाटामा गएन केजिएफ टू जस्तो सिनेमासँग जुद्दा पनि ए मेरो हजुर चारले केही नाफा भने निर्मातालाई दियो नै त्यसैले पनि हामी भन्न सक्छौँ यो वर्ष स्टार कलाकार होइन कि मेकर चलेका हुन् भनेर यो वर्ष दर्शकले नेपाली मेकरलाई चाहिँ मजाले नै पत्याएका छन् अर्को वर्ष पनि अब हेर्नुहोला यिनै मेकरहरूले बनाएका फिल्महरू चल्छन् किनकि यी मेकरहरूले सिनेमा बनाउने ट्रिक्स जानेका छन् उनीहरू सिनेमालाई चाहिने चिजहरूमा मेहनत पनि खुबै गर्छन् र त्यही भएर पनि सिनेमा पनि मजाले चल्छन् हलमा इस्ट्याब्लिस मेकरसँग कम्पिट गर्न वा आफ्नो सिनेमालाई पनि हिट बनाउन नयाँ मेकरलाई चुनौती भने छ नै त्यो के भने उत्कृष्ट सिनेमा राम्रो सिनेमा बनायो भने नयाँ मेकरले पनि दर्शकको विश्वास जित्न भने सक्छन् नै तर अब सिनेमा आफैमा बोल्नु पर्यो मेरो सिनेमा यस्तो छ र उस्तो छ भनेर चाहिँ मेकरले होइन कि दर्शकले सिनेमा वाह राम्रो छ उत्कृष्ट छ भनेर भन्नु पऱ्यो अनि त अब नयाँ मेकर पनि यो रेसमा इन हुन सक्छन् नै नत्र भने त अब केटाकेटी आए गुलेली खेलाए म ट्याङ्राको सत्यनाश भने जस्तो मात्र देखिन्छ त्यही भएर पनि अहिलेको परिप्रेक्ष्यमा अब ए आलटाल गरेर होइन टाकटाक टुकटुक गरेर तानतुन गरेर जोडजाड गरेर बनाइएका काम चलाउ सिनेमाहरूले पनि दर्शक झुक्याउन गाह्रो छ दर्शक निकै स्मार्ट भइसकेका छन् त्यस्तै स्टार कलाकार भनेर उनीहरूकै नाममा पनि सिनेमा हेर्न दर्शकले छाडिसकेका छन् दर्शकले कि त मेकर राम्रो हुनु पऱ्यो कि त स्टोरी स्ट्रङ हुनु पऱ्यो या त सिनेमा आफैमा ब्रान्ड हुनु पऱ्यो अनि मात्र सिनेमाले कमाल गरेको देखिन्छ अब सिनेनगरीमा स्टारहरू अनमोल केसी प्रदीप खड्का धीरज मगर पूजा शर्मा त्यसै गरेर साम्रागी राज्यलक्ष्मी शाह स्वस्तिमा खड्का सबैका सिनेमाहरूले यो वर्ष चाहिँ नै हावा खाएका छन् चिलिम फर्किएका छन् सबैका फिल्मले पानी माग्न पाएनन् अब कलाकारलाई मेकरले होइन कि मेकरलाई चाहिँ कलाकारले खोज्नुपर्ने दिन आएको छ यो मेकरसँग सिनेमा गर्न पाए त हुन्थ्यो भनेर कलाकारले खोज्नुपर्ने दिन आएको छ दर्शकबिन अब एक हिसाबले भन्दाखेरि राम्रो पनि हो यो जसले गर्दाखेरि कलाकारहरूलाई एउटा मोल्ड गर्न पनि सजिलो हुन्छ उनीहरूमा पनि मेहनत संस्कृति बस्न सक्छ स्टार कल्चर होइन कि अब वर्कहोलिक कल्चर भयो भने सिनेमा राम्रो बन्छ यो चाहिँ ग्यारेन्टी हो र आगामी वर्षको लागि अग्रिम रूपमा पुराना तथा नयाँ मेकरहरूलाई मजाको टिभीको तर्फबाट मजाको शुभकामना अनि तपाईँ दर्शकलाई भने धेरै धेरै धन्यवाद छ मजाको टिभीको यो भिडियो हेरेर साथ दिनुभएकोमा र तपाईँलाई भनिहालौँ कि मजाको टिभी तपाईँलाई सब्सक्राइब गर्नुभएको छ कि छैन छैन भने आजै सब्सक्राइब गर्नुहोला र सब्सक्राइब गर्नुभएको छ भने तपाईँलाई धेरै धेरै धन्यवाद भन्दै आजलाई अर्जुन केआर भन्न चाहन्छु नमस्कार यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी रमाइलो छ